आदरणीय दर्शकहरू, आज हामी तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण ठाउँको दर्शन गराउँदैछौँ। तपाईँ सुन्दै अचम्मित हुनुहुन्छ। यो पाशुपत क्षेत्रको यो बागमती किनारमा रहेको नारायणको मन्दिर, उभिरहेको नारायणको मन्दिर। यो नारायणको मन्दिर, उभिरहेको नारायण तपाईँ जो कोही हामीले देखेको मन्दिर, तर यो माटोबाट बनेको मन्दिर। यो संसारमा दुर्लभ मानिएको माटोबाट बनिएको यति ठुलो मूर्ति रहेको छ। हेर्नुस् त दर्शकबिन, हामी तपाईलाई यो देखाइरहेका छौँ, उभिरहेको नारायणको मन्दिर। यो मूर्ति माटोबाट बनेको छ र प्रजापतिहरूद्वारा यसलाई तयार गरिएको छ। हो दर्शकबिन, हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। मन्दिरको बाहिर रहेका विभिन्न किसिमका मूर्तिहरू पनि माटोबाटै बनेको छ। दर्शकहरू हेरौँ, तर यो मूर्तिमा माटोहरू अहिले फुट्न सुरु भएको छ। यो कुनै दिन इतिहासमै अङ्कित रहेर यस्तो किसिमको थियो र यसरी फुटेर गयो भन्ने परिस्थिति नआउला भन्न सकिँदैन। हेर्नुस् त, माटो चोइटेर गएको छ। केही भागहरू माटो फुटेको छ। अहिले माटोका भागहरू फुटेको कारणले मूर्ति विरूप देखिन थालेको छ। यी साना मूर्तिहरू हेर्नुस् त दर्शकबिन, हामी तपाईलाई यो चिज देखाइरहेका छौँ। हामीले ठलोटका मूर्ति, ढुङ्गाबाट बनेका मूर्ति, तामाका मूर्ति अनि विभिन्न किसिमका अरू मूर्तिहरू देखेका थियौँ र छौँ पनि। तर माटोबाट बनेको यो विशाल मूर्ति र यी साना मूर्तिहरू तपाईले पाशुपत क्षेत्रमा दर्शन गर्न सक्नुहुन्छ। हो दर्शकबिन, हामी पाशुपत क्षेत्र जाँदा बागमतीको छेउमै रहेको यो मन्दिर धेरैले देखेका छौँ र यो मन्दिर बसलेश्वरी मन्दिरको छेउमा छ। तपाईहरूले याद गर्नुभएको छैन भने अब पाशुपत क्षेत्रको दर्शन गर्न जाँदा अवश्य ध्यान दिनुहोला। अनि हेर्नुहोस् त, आर्यघाटनिर यमराजको यो सानो मन्दिर, यमराजको पनि मन्दिर छ पाशुपत क्षेत्रमा। अनि त्यसैले त यहाँ पाशुपत क्षेत्रमा रहेको यो आर्यघाट भनिएको हो। हो दर्शकबिन, हामीले तपाईलाई यमराजको मन्दिर पनि दर्शन गराइरहेका छौँ। हेर्नुहोस् त दृश्यमा यमराजको यो सानो मन्दिर, दुईतिर आँखा रहेको छ, तर बिचमा हेर्नुहोस् त यमराजको मन्दिर। हामी सबैले यमराजलाई दर्शन गरौँ। हो दर्शकबिन, हामी यी चिजहरू किन देखाइरहेका छौँ भन्दा हामीले धेरैले दर्शन गर्न गएर पनि यी यस्ता महत्त्वपूर्ण चिजहरूको दर्शन नगरेका हुन सक्छौँ। त्यसैले हामीले यी यस्ता चिजहरूको दर्शन र यी महत्त्वपूर्ण दर्शनहरू गर्नाले हामीलाई र हाम्रा भोलिका भावी सन्ततिहरूलाई यसका बारेमा जानकारी दिन सक्छौँ। त्यही भएर हामीले पाशुपत क्षेत्रको यो पावन भूमिमा यहाँहरूलाई आज हामीले यो माटोबाट निर्माण भएको विशाल नारायणको मूर्तिको दर्शन गराउँदैछौँ। हो दर्शकबिन, हेर्नुहोस् त, हाम्रो वास्तुकला हाम्रो साँच्चै नै अनुकरणीय थियो र छ पनि। धेरैलाई अचम्मित तुल्याउँछ, यत्रो विशाल मन्दिर माटोबाट। हो दर्शकबिन, यो माटैबाट बनेको हो, यसमा कुनै शङ्का छैन। त्यसैले त हाम्रा वास्तुकलाहरू आज पनि संसारमा प्रसिद्ध छन्। हो दर्शकबिन, हामी तपाईलाई यो विशाल नारायणको दर्शन गराइरहेका छौँ। हामी आज पाशुपत क्षेत्रको यो बागमतीको तटमा रहेको यो मन्दिरबाट तपाईलाई विशेष रूपमा यहाँको दर्शन गराइरहेका छौँ। हामी मध्ये धेरै जसो यो बाटोबाट हिँड्छौँ, तर यो मन्दिरलाई याद गर्दैनौँ। एकाध व्यक्तिहरूले मात्र नारायणको दर्शन गर्छन्। पाशुपत क्षेत्रमा प्रवेश गरेर भगवान पशुपतिनाथको दर्शन गर्नुअघि यहाँका मन्दिरहरूको दर्शन गर्नुपर्ने धार्मिक मान्यता छ। तर पनि हामी धेरैलाई यो कुराको ख्याल छैन। त्यसैले त यो मन्दिर धेरैलाई याद नहुन पनि सक्छ, अथवा याद गरेकै भए पनि यो ढुङ्गाबाट बनेको विशाल मूर्ति होला भन्ने कुरा धेरैलाई लाग्दछ। तर धेरै ठाउँमा हामीले देखेका नारायणका मूर्तिहरू धेरै जस्तो सुतेको अवस्थामा नारायणका मूर्ति छन्। तर नारायणको मूर्ति पनि उभिएको, त्यो पनि माटोबाट बनेको हो। दर्शकबिन, हामी तपाईलाई यी दृश्यहरूको दर्शन गराइरहेका छौँ।
भगवान नारायणको दर्शन गर्नाले लक्ष्मी नारायण प्रसन्न हुने धार्मिक जनश्रुति र विश्वास रहेको छ। दर्शकबिन हामीले यी चीजहरू देखाइरहेका छौँ। तपाईले यो याद गर्नु भएको छैन भने याद गर्न सक्नुहुन्छ। विशाल नारायणको मूर्ति यहाँले याद गर्न सक्नुहुन्छ। हेर्नुस् त, हामी कोहीले पनि यो कुरालाई ख्याल गरेको नहुन पनि सक्छ, तर माटोबाट बनेको हाम्रा प्रजापतिहरूले तयार गर्नुभएको यो मूर्ति विशाल छ। हेर्नुस् त दर्शकबिन, हामी तपाईलाई आज नेपालमा मात्र नभएर संसारमै अनौठो मानिने माटोबाट यति विशाल नारायणको मूर्ति तयार भएको छ, त्यो पनि प्राचीन कालदेखि नै पाशुपत क्षेत्रमा रहेको छ भन्ने कुरा तपाईँ हामीलाई याद नहुन पनि सक्छ। हो दर्शकबिन, अब पाशुपत क्षेत्र जाँदा भगवान नारायणको दर्शन र माटोबाट बनेको यो विशाल मूर्तिको पनि दर्शन गर्न नछुटाउँ। हामी तपाईलाई आग्रह गर्न चाहन्छौँ, तपाईँ हामीले विभिन्न तीर्थस्थल तीर्थाटनहरू गरेका छौँ र गर्दै पनि छौँ। हो दर्शकबिन, यसरी यी तीर्थाटन गर्ने बेला हामीले के कसो गरेर ती राखिएका वा भगवानका मूर्तिहरू हुन् भन्नेमा जानकार राख्नु सकियो भने भावी सन्ततिलाई सही मार्गदर्शन दिन सक्छौँ र सही सूचना दिन सक्छौँ र भावी आफ्ना सन्ततिहरूले हामी क्रमशः त्यसै गरी अरूलाई बुझाउँदै गएमा हाम्रो जीवित इतिहास, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज र हाम्रो प्राचीनता सबैमा झल्कनेछ। हो दर्शकबिन, हामी यिनै विश्वास पनि लिएका छौँ। हेर्नुस् त, नारायणको पाउदेखि हामीले शिरसम्म क्रमशः देखाएका छौँ। शेषनागमा विराजमान हुनुहुन्छ भगवान नारायण। हो यहाँ हेर्नुहोस्, बाहिर रहेका मूर्तिहरू पनि यसै गरी माटैबाट निर्माण भएको छ। केही मूर्तिहरू भने विरूप हुँदै गएको अवस्था पनि हामी देख्न सक्छौँ। माटो फुटेर गएको छ। यसको संरक्षणमा पशुपति क्षेत्र विकास कोष चुकिरहेको भान भएको छ। यो मन्दिरका वरिपरि बच्चाहरू खेल्ने र चलाउने गर्नाले पनि यो मूर्तिहरूको माटो फुटेको हुन सक्ने देखिन्छ। हो दर्शकबिन, हामी तपाईलाई यो देखाइरहेका छौँ। हेर्नुस् त, माटोको यी मूर्तिको रूप नै कुरूप बनाउने ढङ्गले फुटालिएको छ र यसरी फुटेको मूर्तिले भोलिका दिनमा केमा पूजा गरिएको थियो भन्ने कुरा पनि गाह्रो हुन सक्छ। हेर्नुस् त, मूर्तिको तल्लो भाग माटो झरिसकेको छ। किन पाशुपत क्षेत्र वा पशुपति क्षेत्र विकास कोषले यसतर्फ गम्भीर भएर ध्यान दिँदैन? शिवलिङ्ग पूजा गरेको प्रतीक देखिन्छ, तर शिवलिङ्गै छैन। बाहिर सिँगारिएको यो माटोको तुउ पनि फुटालिएको छ। तैले त्यहाँबाट बनेको हुनुपर्छ, सायद त्यो पनि फुटेको छ। किन संरक्षण हुँदैन? पशुपति क्षेत्र विकास कोषले यसबारेमा किन गम्भीर हुँदैन? पशुपति क्षेत्र विकास कोषले ढलेपछि मात्र याद गर्ने हो। हेर्नुहोस् त, यमराजको मन्दिर। तपाईँ हामी धेरैले यमराजका बारेमा सुनेका छौँ। मृत्युपछि पाप र पुण्यका साँची निजले दण्ड पनि दिने यमराजलाई पनि पशुपति क्षेत्रमा पूजा गरिन्छ। हामी धेरैले दर्शन गरेका छौँ, तर यमराज भनेर सायदै कसैले याद गरेका होला। यो यमराजको मन्दिर हो। यमराजको मन्दिर किन छ त भन्दा पाशुपत क्षेत्र तीर्थका पनि महातीर्थ हुन् र यो यमराजको मन्दिर तपाईँ हामीले दर्शन गरेमा यमराजको दर्शन हुने र भोलि पाप पुण्यको साँचीमा पुगिने पनि जनश्रुति र विश्वास रहिआएको छ। हो दर्शकबिन, हामी तपाईलाई पाशुपत क्षेत्रका हरेक गतिविधि, हरेक पलहरू देखाइरहेका छौँ। सबै तीर्थहरूका पनि उत्तम तीर्थ पाशुपत क्षेत्रको दर्शन गर्नाले कुनै पनि तीर्थको दर्शन नगरी पनि हुन सक्ने बताइन्छ। हो त्यसैले पनि पाशुपत क्षेत्रको दर्शन गर्नाले हामी सबैको मुक्ति हुने जनविश्वास रहिआएको छ। हो गरौँ हामीले पाशुपत क्षेत्रको दर्शन।